यता अहिले बर्थडे हुन आँटेको छ यता हेर्नुहोस् यता टिका लाउँदैछन् सबैले यतापट्टि रेडी छ यता रेडी छ यता गएर यता पुरै रेडी छ र म यता आउँछु यता लिजन छ यता डेरी हुन्छ आमा राजु बाबा अनि आमा हुन्छ अनि आमा अझै बुवा हुन्छ आमा हुन्छ बुवा हुन्छ अनि दिदी हुनुहुन्छ कृष्ण दिदी जसको चाहिँ आज बर्थडे हो काका बुवा हुन्छ यो मेरो भाइ हो मेरो भाइ पनि छ अनि उहाँनिर आमा हुन्छ अब यहाँ बर्थडे हुन आँट्यो यतापट्टि हेर्नुहोस् यतापट्टि पड्किन आँटेको छ पड्काउनुहुन्छ आज यतापट्टि पड्किन आँटेको छ हेर्नुहोस् है फेरि यतिको पड्किन आँटेको छ अहिले पड्क्यो पुरा टिका लाउँदै हुनुहुन्छ सबैजना यतापट्टि कुकुर पर्खिँदैछ यतापट्टि टिका लाउँदै हुन्छ कृष्ण दिदी यतातिर तपाईँले अनि मेरो भाइ के भन्दैछ यतापट्टि टिका लगाइदिँदै हुन्छ ए म चाहिँ बोलाएको थिएन यतापट्टि खाना पनि हेर्नुहोस् यत्तिकै छ कृष्ण दिदीको बर्थडे चलेछ यतातिर हेर्नुहोस् केक पनि यतापट्टि छ दुईवटा केक छ छाना चाहिँ यता छिर्केको हुन्छ यतातिर केक काट्नुहुन्छ अहिले केक काट्नुहुन्छ र कृष्ण दिदीको उहाँको नाम कुकुर उहाँले कुकुर इन्तजार गर्दैछ उहाँले टिका लाग्दै हुन्छ उता गएको बुवा त्यहाँ भित्तिर पानी फ्याँक्दै हुन्छ र लिजन यताबाट आइपुग्यो कृष्ण दिदीको मम्मी टिका लगाउँछ काको बुवा भन्छु नि तर कृष्ण दिदीको बाबा हो लिजन भन्छु नि त्यो लिजन चाहिँ लिजनको लिजा दिदीको भाइ हो यतातिर पारा ल्याउँदैछ लिजा दिदीको अस्ति पोर खायो अहिले कृष्णको खाइदिन्छ के भन्छ के भनेको बोलेको चाहिँ फरस्टा सुने यता पुरै अदारतिर छ अनि कृष्ण दिदी टिका लगाइदिन्छ म पनि टिका लगाउँथेँ तँ नि आउँदैन क्या 10 बजी जाने गरेको छ 1 बजी यता डेले टिका लगाउँदै हुन्छ टिका लगाउँदै हुन्छ हेलमेट त नै आउँदैन यार पुरा अझै छेले सबैले उसले पनि लाग्ने देखिन्छ र अनि मैले लगाउन आँटेको भिड छ बस मेरो काम सक्यो गाइज अहिले फोडेको यही हो यो फोड्ने यहाँदेखि घुमाउने यहाँभित्र निस्किन्छ केही देखेको छैन वा वा
मजा बुझ्दैछ मेरो एकछिनपछि देखाउँला लगाइज म के खान आँटेको एकछिन पक्नु पक्नु दिँदै के काटेर दिइरहनु छ ल ल ल ल ल मलाई पनि केक दिनु केक यस्तो छ र म एकछिनपछि देखाउँला अहिले त्यहाँ तपाईँहरूलाई एकछिनपछि म खाएर मिल्छु ल गाइस उता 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 बसेर खा न बसेर हेर्नु है यहाँ झिक्नामा यो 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 बटनमा यो बटनमा ल गाइस मैले खाइसकेर आइसकेँ ल यहाँ केक बाँडिराख्नु भएको छ यतापट्टि 100जना खाएको जति खाएर बसिराख्नु भएको छ अनि नखाएको जति पर्खेर हुन्छ र म अब अभि दादाको घर जान आँटेको यहाँ 2जना निस्किँदैछन् गाइज पुरै यहाँ केक खाँदैछन् नभए केक खान पर्खिँदैछ यहाँ अब हाम्रो आउनुभएको छ अभि मामा यतापट्टि अनि यता के खान जानु नि अब के खान जानु जल्दी उहाँले जानु नि उता केक सकिन्छ फेरि छिटो जानु है पालि आएन भने गाइज गयो उता नै गयो यतातिर पुरै के चाहिँ चलिरहेको छ कि त्यता केही गरी जोडेको छैन गाइज यसको भित्र स्टोर भएको गीत चलिरहेको न यता है दादा कसलाई पानी रहेछ यहाँ लिजन केक दिँदैछ खाएको त दिएको होइन नि खाएको त दिएको छैन यसले यता कोही छैन भने मैले आउनु सक्छ सक्दैन मलाई थाहा छैन गाइस आयो भने आयो आएन भने यो भिडियो भन्दैन यतापट्टि मेरो भाइ छ ओए नचले यतापट्टि सफारी बसिरहेको छ उहाँ टोली बाइक छ यता छ नि त चटपटे छ गाई जब खानु पर्यो हामीले खानु पर्यो यार गाई छ कता हटेछौँ यार भेरी फास्ट के रहेछ चल्नेछ यतापट्टि मेरो आमा हुन्छ यहाँ चल्दैछ ठुलोले हामीले त अब उतानेरिको क्रिसमस छ अन्त त्यही खाने अन्त यस्तो खाना खाँदैनौँ र खाना पनि हुँदैन क्या बच्चा हामीले ठुलो त छु नि तर म खाँदिनँ खाना हुँदैन त्यही भएर यतिको जुम देखाइदिन्छु फोटो खिचेको पनि छैन